नमस्कार, मैले दक्षिण सिक्किम नाम्चीदेखि 10 किलोमिटर टाढा रवि खोलामा छु। हामीलाई थाहा भएको कुरो हो कि लकडाउन 4.0 सरकारले धेरै व्यवसायहरूलाई सञ्चालन गर्ने छुट दिएको छ, अनि भोकल फर लोकल जुन नारा छ यो पनि एकदमै अपनाउने निर्देश सरकारले दिएको छ। जब भोकल फर लोकलको कुराकानी गर्दछौँ अनि लोकल इकोनोमीलाई स्ट्रेन्थेन गर्ने जब हामी कुराकानी गर्दछौँ, हामीलाई सम्झना आउँदछ हाइवेमा मकै पोलेर मकै बेचेर धान्ने ती एकदम हार्डवर्क गर्ने जति पनि बिजनेसम्यानहरू। र किन लोकल इकोनोमीलाई स्ट्रेन्थन गरिएको भन्नु पर्दाखेरि, जति पनि मकै यो बेचिन्छ, यो मकै यहीँ सिक्किममा उत्पन्न भएको अथवा सिक्किममा कल्टिभेट भएको मकै हुन्छ। यस्तै एकजना महानुभव मसँग हुनुहुन्छ, तपाईँले हेरिरहनु भएको छ यहाँनिर, उहाँहरूले मकै पोलिरहनु भएको छ अनि उहाँहरूले बिजनेस गरिरहनु भएको छ। हामी के इन्टरेक्सन गर्नेछौँ उहाँसँग। तपाईँको नाम? मेरो सुमन राई। सुमन राई, अनि घर चाहिँ? मेरो यहीँ रवि खोला। रवि खोला नि। यो मकै बेच्नु भएको कति भयो? मकै बेचेको चाहिँ 3 साल जस्तो भयो। 3 साल? हजुर। अनि यो लकडाउनमा पनि बेच्नु भयो तपाईँले? लकडाउनमा चाहिँ बेचिनौ, लकडाउन जब खुल्यो तबदेखि चाहिँ बेच्न थालेको। अनि कस्तो छ अहिले जुन यो मकै छ है, यो कहाँबाट ल्याइन्छ तपाईँहरू? यो मकै चाहिँ हामीले पसीबाट यहाँबाट जस्तै 10-7 किलोमिटर मुनि जस्तो छ यहाँबाट ल्याउँछ। हजुर। अनि कसरी बेच्नुहुन्छ तपाईँले मकै? हामीले 30 रुपियाँ गोटा, कसैलाई जोडीको 50 अनि कति कमाइ हुन्छ तपाईँहरूको महिनामा मकै बेचेर? मकै बेचेरै चाहिँ हाम्रो महिनामा त्यस्तै अब 15-20 हजार जस्तो हुन्छ। हुन्छ है। हजुर। अनि सब्जी पनि बेच्नुहुन्छ? सब्जी पनि हजुर बेच्छौँ। हजुर। मकै चाहिँ हाम्रो टर्न सिस्टम छ, एउटा दोकानले आज बेच्यौँ भने भोलि अर्को दोकानले, हौ यस्तो गरेर बेच्छौँ हामी। हजुर। अनि धेरै मानिसहरूले भन्ने गर्छ नि होइन, के भन्छ, काम छैन है, अनइम्प्लोइमेन्ट बेसी बढ्यो भनेर। तर यो यसरी मकैहरू बेचेर पनि है एउटा अनइम्प्लोइमेन्टलाई हामीले समाधान गर्न सक्छ भन्ने कुरोमा तपाईँ एउटा युवा हुनुहुन्छ नि, कस्तो मन्तव्य राख्नुहुन्छ? अब यो चाहिँ के हो भने, अब मान्छेले गरी अब अप्ठ्यारो चाहिँ मान्नु हुँदैन, किनभने अब हामी यहाँनिर गरेर पनि खाइरहेछौँ। अब अप्ठ्यारो मान्नु हो भने त हामीलाई पनि, अब यहाँनिर यसरी मकै पोल्न अप्ठ्यारो मान्नु हो भने त गरी खान हामीलाई साह्रो पर्थ्यो, तर अब यसले गर्दाखेरि धेरै सजिलो परिरहेको छ। तपाईँहरूलाई यो कोरोनाको यो लकडाउनले गर्दाखेरि केही नोक्सानीहरू पर्यो? कति नोक्सानी पर्यो के बिजनेसमा? फर्स्टमा चाहिँ अब अलिकति हामीलाई साह्रै पऱ्यो, किनभने सब्जीहरू हाम्रो निस्किएको समयमा त्यति बेला लकडाउन हुँदाखेरि चाहिँ अब हाम्रो सब्जी फर्स्टको सब्जी चाहिँ अलिकति बिग्रियो, अनि अहिले त त्यस्तो केही छैन, साह्रो परेको छैन। हजुर। साह्रो परेको? हजुर। अनि लाँदैछन् मान्छेहरूले? बिजनेस राम्रै छ सब्जीको पनि? हजुर, एकदम राम्रो छ, किनभने अब बाहिरको सब्जी नै आएन भने यहाँ हाम्रै सब्जी यहीँ सिक्किमभरिको सब्जीले भाउ पनि पाउने भयो, अनि यहाँनिर अब खेतीवालाहरूले पनि अहिले अलिक राम्रै भाउ पाउँदैछ। खुसी हुनुहुन्छ तपाईँहरू अहिले? एकदमै खुसी छौँ हामी। हवस् त, धेरै धेरै धन्यवाद है। हामीले सुन्यौँ सायद उहाँहरू मात्र यस्तो फ्रटर्निटी हुन्छ, बिजनेस फ्रटर्निटी, जसले लकडाउनको टाइममा पनि बिजनेस गर्नुभयो अनि हाम्रो लोकल जुन इकोनोमीलाई स्ट्रेन्थन गर्नमा उहाँहरूले पनि धेरै सहयोग पुऱ्याइरहनु भएको छ। यस्तो इन्सपायरिङ स्टोरिजहरू लिएर हामी तपाईँहरू माझ उपस्थित हुनेछौँ। तबसम्मको लागि मेरो सहयोगी रोमन गुरुङको साथ म निर्मललाई बिदा दिनुहोस्। नमस्कार।